तर नेपालमा कानुनले काम गरेको भए हामीले देउता मानेका धेरै नेताहरू जेलमा हुन्थे मैले सबै तर नेपालको कानुनले कामै गरेन आत्मसमर्पण गर्यो यो एउटा पक्ष छ तर हामीले अर्को राम्रो पक्ष काम गरेका छौँ त्यो पक्ष के हो भने सीके राव जस्तो क्रान्तिकारी व्यक्तिले सदनमा पहिलोचोटि बोल्दा भन्नुभएको थियो हामीले ल्याएको व्यवस्था हामीले ल्याएको प्रणालीको कारणले गर्दा हामी यहाँ आउन पाएका छौँ त्यस कारण हामीले ल्याएको प्रणालीमा हरेक फुलहरू फुल्ने र आफूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने व्यवस्था हामीले निर्माण गरेका छौँ